दर्शकबिन नमस्कार, हामी यतिखेर झापा जिल्लाको दमकमा आइपुगेका छौँ, जहाँ चाहिँ केही दिन पहिला उर्लाबारीको रत्वा सरी मावा पुलभन्दा तल छठ पूजा मनाउने क्रममा एकजना 14 वर्षीय भाइ दिउस श्रेष्ठको हत्या भएको थियो र त्यो हत्या गर्ने सामूहिक हत्या गर्ने यतिखेर ती किशोरहरू पक्राउ परिसकेका छन्। यतिखेर लगभग उर्लाबारी नगरपालिकाको प्रशा कार्यालयमा 8 जनालाई सार्वजनिक गरिसकेको छ। दर्शक, यतिखेर त्यस वखत त्यस बेला त्यस दिन त्यस रात झगडा हुने क्रममा उपस्थित हुने एकजना भाइ जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, आज उहाँसँग हामी कुरा गर्नेछौँ। उहाँले देखेको भोगेको घटनाहरू, त्यस दिन के भएको थियो, किन त्यो भाइलाई हत्या गर्नुपर्ने कारण के थियो, के दुश्मनी थियो, त्यस्तो कुराहरू हामी सम्पूर्ण कुराहरू यस भिडियोमा राख्नेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला र आखिर के रहेछ सत्य तथा हामी सोध्नेछौँ भाइसँग। भाइ नमस्ते। भाइ, के भएको थियो त्यो दिन झगडा हुँदा? त्यो दिन थर्ड गएको थियौँ हामी मिल्नुको लागि, हजुरको लागि तल साथीहरूसँग, भाइलाई थर्डमै भेटेको थियो। त्यही डुल्दाखेरि डाँडामा भेटेको। जस्तो यहाँबाट भाइहरू कति बजी जानुभएको थियो? हामी 6-7 त्यस्तै बजीतिर गएको थियौँ। कतिजना हुनु? तलबाट 4-5 जना गएको थियौँ। जस्तो कतिखेर पुग्नुभयो तपाईँहरू त्यहाँ कार्यक्रममा? हामी 7-7:30 त्यस्तै कति बजीतिर पुगेको थियौँ, फिक्स चाहिँ थाहा भएन। त्यो केटाहरूसँग कतिखेर भेट भयो? केटाहरूसँग 9-10 त्यस्तै कति बजेको थियो होला। त्यो भाइहरूसँग नि तपाईँहरूको पुरानो झगडा हो कि अथवा त्यही दिन मात्र भेट भएको? पुरानै झगडा थियो त्यो च्यान्टे भन्नेसँग थियो। च्यान्टे भन्नेसँग चाहिँ हजुर के झगडा थियो? त्यस्तो पहिलेको झगडा मलाई त्यति थाहा भएन। कसको चाहिँ झगडा थियो? यो भाइको जुन दिउस श्रेष्ठको झगडा हो कि वा अन्य अरू साथीहरूको झगडा थियो? झगडा थाहा भएन हौ। थाहा भएन है? त्यही त, अचानक त्यो व्यक्ति च्यान्टे भन्नेले आफ्नो केटाहरू बटुलेर यहाँ एउटा भाइलाई हत्या गरेछन् होइन, हत्या गर्ने व्यक्तिहरू चिन्नुहुन्छ? हत्या गर्ने त्यो हानेको त दिएको होइन, मान्छेहरू चाहिँ 1-2 जना चिनिन्छ। जस्तो तपाईँ र यहाँको भाइ सँगै हुनुहुन्थ्यो नि त, सँगै हुँदाखेरि त पक्कै पनि तपाईँले चिन्नुपर्ने हो। जस्तो घटना कसरी घट्यो, सुरुमा कसरी वाद विवाद भयो, अनि वाद विवाद भएको कतिखेर चाहिँ तपाईँहरूको यो जुन कुपिट गर्ने कार्य सुरु भयो? भेट्यौँ अनि भेटेर झगडा पर्दाखेरि मलाई डाँडादेखि तल झारिदिएको थियो क्या, मसँग एउटा साथी आएको थियो, मपट्टि चाहिँ उतापट्टिको 1-जना मात्रै थियो, बाँकी भाइतिरै थियो क्या डाँडामाथि नै। ठ्याक्कै कहाँनिर हो यो चाहिँ डाँडा? त्यो निम्माहाङ के होटेल हो त्यही अगाडि, स्टेज अगाडि नै हो? होइन, स्टेज अगाडि होइन, त्यो होटल रेस्टुरेन्ट छ नि निम्माहाङ कि हो त्यहीँ अगाडि। तपाईँहरू कतिजना हुनुहुन्थ्यो? हामी 5-6 जना थियौँ। 5-6 जना हुनुहुन्थ्यो, उतापट्टिको कतिजना थियो? उतापट्टि 9-10 जना थियो होला त्यस्तै। 9-10 जना? हजुर। प्रहरीले त अहिले 8 जना मात्रै सार्वजनिक गरेको छ होइन, यति नै हो भनेर भनिराखेको छ प्रहरीले, तपाईँले फेरि 10 जना भन्दै हुनुहुन्छ, तालमेल मिलेन नि। होइन, अब सबै त मैले देखिनँ पनि कसरी भन्नु यतिजना थियो भनेर। भनेपछि प्रहरीले भने देखाएको 8 जना सही छ त? त्यो मान्छेहरू धेरै नै थियो, यतिजना भनेर त मैले पनि भन्न सक्दिनँ नि त कतिजना थियो भने। धेरै भन्नाले 8 जना वा तपाईँले भनेको 10 जना चाहिँ थियो? हजुर, त्यस्तै बाहिर पब्लिकहरू पनि थियो अनि त्यो मान्छेहरू पनि थियो, त्यति बिचमा मैले जस्तो तपाईँले झलास हेर्दाखेरि चाहिँ यो चाहिँ 8 जना मात्रै होइन तर 8 भन्दा धेरै नै छन् भन्ने लाग्छ होइन? के भन्नु त्यो त, त्यो झगडा हुँदै गर्दा हल्ला कति भएको थियो? हल्ला भइरहेको थियो होला, हल्ला त हल्ला भइरहेको थियो, बाहिरको पब्लिकहरूले थाहा पाएन मान्छेहरूले? पब्लिकहरू खोइ त्यति निस्केको थियो जस्तो लागेन, त्यो मान्छेहरू चाहिँ थियो बाँकी। भाइले चाहिँ कति ठाउँ कुटाइ खानुभयो? म एकचोटि डाँडादेखि झरेर अनि त्यहाँ कुटो, अनि तल पनि तल गरेँ नि कुटो। हजुर, डाँडादेखि झर्दाखेरि त्यो मान्छे पनि तल झरेर मलाई हान्दाखेरि मेरो साथीले
छुट्यायो दिउँसले दिउँसले होइन मेरो तलको साथीले अनि त्यहाँदेखि हामी भाइलाई हेर्नु जाँदाखेरि फेरि पछि आएर फेरि मलाई हानेको तपाईँलाई चाहिँ के भन्दै हान्यो मलाई त्यस्तो के भन्नु आयो हानु त्यस्तो पछि आउँदाखेरि अँधेरोमा त हानेन होला पक्कै पनि केही न केही त भनेर हिर्कायो होला तपाईँलाई होइन के भनेर हिर्कायो त पनि होस् भन्दै हिर्कायो कि त्यस्तो पनि हो भन्दै हिर्कायो कि छिटो छिटो भयो क्या के हो त्यो जस्तो तपाईँलाई चाहिँ कतिजना हिर्कायो कतिजनाले हिर्कायो कतिजनाले हान्नु भन्नुभएको सुरुमा एकजनाले पछि दुईजना आएको थियो जस्तो दिउस र तपाईँ सँगै हुनुहुन्थ्यो होइन तपाईँलाई कुटपिट भयो दिउसलाई चाहिँ कतिखेर भयो कुटपिट मलाई तल झारिसकेर मलाई तल झार्दाखेरि अनि पछि माथि भाइलाई ठेल्दै ठेल्दै पछाडि पछाडि लग्यो ए कुर्तै लग हजुर त्यस्तो तपाईँहरू त्यतिखेर दुईजनै तलपट्टि हुनुहुन्थ्यो होइन म दुईजना अनि मेरो साथी त्यो खेद भाग्ने चाहिँ को हो त्यहाँ एकजना हाम्रो प्रत्यक्षदर्शीले राति होइन अन्दाजको भरमा राति यसरी भागेको थियो गुरुर भनेर एकजना भाइले जुन तपाईँले देख्नु पनि भयो होला होइन त्यो भाइले भन्नुभएको थियो यसरी ग्रुपै भगाइरहेको थियो यो बाँसघारीमा चाहिँ यस्तो यस्तो गरेको थियो मेरो अन्दाजले भनेर भन्दै हुनुहुन्थ्यो त्यो बाँसघारीमा तपाईँहरूले कुटा खाएको मैले त डाँडा तल खाएको बाँसघारीमा चाहिँ कसले कुटा खाएको बाँसघारीमा त्यो मैले देख्ने कुरा आएन नि त म त डाँडा तल थिएँ माथि हो के भयो त्यो होटलको अगाडिपट्टि साइडमा बाँसघारीमा जस्तो तपाईँले कतिखेर थाहा पाउनु भयो मेरो भाइ होइन दिउसलाई चाहिँ छुरा प्रहार भएछ त्यो म हेर्नु जाँदाखेरि भाइसाले के भइरहेको थियो अनि एक दुईजनाले बोकिरहेको थियो अनि पछि मैले स्कुटीमा हान्नु लगाएँ गोदावरी हस्पिटल लगेको थियो अनि मैले हस्पिटल लगेर मात्रै त्यस्तो त्यो ब्लडहरू पनि त्यति बेला मात्रै देखेको अक्सिजन मास्क लगाइदिइरहेको थियो लगेर अलिक पर्तिर लगेर चाहिँ हाने रहेछ मेरो सोचमा चाहिँ मैले देख्नु त देखिनँ नि त त्यस्तो भएको ठ्याक्क हान्ने मान्छेको नाम तपाईँलाई थाहा छ हान्ने याक्खा त्यो सनिस याक्खा भन्दै थियो भन्नेले चाहिँ मैले त देखिनँ पनि हो कि हामी त्यो मान्छे थियो त त्यहाँ तिन त थियो झगडा जस्तो सनिस याक्खालाई अहिले प्रहरीले पक्राउ गरेको छ कि छैन छैन भन्ने सुनेको थिएँ मैले भनेपछि अहिले जुन प्रहरीले आठजना सार्वजनिक गर त्यसमा सनिस याक्खा पक्राउ परेको छैन त्यस्तै सुनेको थिएँ मैले पक्राउ परेको छ कि छैन तपाईँलाई थाहा होला प्रहरीहरूले बोलाएको छ कि छैन हिजो गएँ म त्यसपछि चाहिँ बोलाउँदा आउनु भन्नुभएको थियो त्यसपछि त बोलाएको छैन हत्यारा चिनाएको छैन तपाईँलाई त्यस्तो भएको छैन जस्तो भाइ त्यत्रो ठुलो तपाईँहरूको झगडा परेछ होइन हजुर कुटपिट पटक पटक छुरा प्रहार हजुर भाइको निधन भयो त्यत्रो धेरै लफडा हुँदा पनि त्यहाँ कसैले थाहा पाएन नि प्रहरीहरूले सुरक्षाकर्मीहरू थियो त्यहाँ तपाईँहरूले बोलाउनु भएन हेल्प माग्नु भएन सहयोग माग्नु भएन हेल्प त्यस्तो भएन भाइलाई स्कुटीमा लगेर गएपछि भाइलाई पछाडि गोदावरी हस्पिटलसम्म गएको थिएँ भाइलाई त्यस्तो भएको रहेछ अनि हस्पिटलले हुँदैन भन्यो नि त अनि यहाँ घरमा नि कल गरिदिनु भएछ होइन तत्काल तपाईँहरूलाई कुटिराख्दाखेरि उनीहरूले हानिराख्दाखेरि तपाईँले कसैको सहारा माग्नु भएन त्यस्तो त गर्नु किन सोचे आफै लड्नु सक्छु भन्ने आँट भएको हो कि होइन त्यस्तो सोचे आएन क्या भाइलाई त्यस्तो भइरहेको थियो मैले बस त्यही भाइलाई हस्पिटलको लागि भन्दा अगाडि त तपाईँहरूलाई आएर जस्तो तपाईँलाई तिनजनाले कुट्यो होइन तपाईँको साथी आएर छुट्यायो हजुर त्यस बेला तपाईँले कुनै पब्लिकको सपोर्ट लिनु भएन किन त्यो तपाईँमा आफै आत्मविश्वास थियो कि म यिनीहरूसँग लड्नु सक्छु भनेर होइन आयो हानु साथीले छुट्याउँदै थियो अनि म भाइलाई हेर्नु गएँ नि त भाइले त्यसैलाई के भइरहेको थियो भाइलाई चाहिँ हानिसक्यो भाइलाई हानिसकेको रहेछ म त्यहाँदेखि जाँदाखेरि त्यस्तै भइरहेको थियो कहाँनिर ठ्याक्क तपाईँ जाँदाखेरि कहाँनिर ठ्याक्क भएको त्यो मस्जिदको छेउतिर मस्जिदको छेउतिर जस्तो यो कति समयभित्र चाहिँ भाइलाई हानिसकेको रहेछ छोरा चाहिँ त्यो तलदेखि माथि गइन्जेलसम्म त्यस्तै होला हो दुई तिन मिनट त्यस्तै होला म तल मलाई हानु अनि म माथि गएँ मेरो पछाडि साथी पनि आउँदै थियो अनि त्यति बेला त्यस्तो भयो जस्तो त्यहाँका स्थानीयले चाहिँ भाइले हेल्प मागिरहँदा होइन मलाई बचाउनुहोस् भन्दै गर्दाखेरि कसैले पनि वास्ता नगरेको भन्नेहरू कुरा आएको छन् हो त्यस्तो थाहा भएन हौ त्यो स्कुटीमा दुईजना थियो नचिन्नेहरू अनि मैले उनीहरूलाई नै भने लगिदिनु हस्पिटलसम्म लगिदिनु भनेर पनि अनि बिचमा हालिदिनु भयो पछाडि एकजनाले समाजेर लानुभयो अनि म पछ्याउँदै गएको थिएँ हस्पिटलसम्म जस्तो जुन व्यक्तिहरूले छुरा प्रहार गरे कुटपिट गरे ती व्यक्तिहरूले अहिले दिउ श्रेष्ठलाई चिन्दिन भन्छन् होइन भाइसँग दुश्मनी नै होइन अनि फेरि छुरा प्रहार किन गरेछन् के बुझ्नुभयो
भाइ दिउसलाई चाहिँ किन त्यसरी हत्या गरे त झगडा पर्दाखेरि भाइलाई नै हुनु सक्थ्यो मलाई नै हुनु सक्थ्यो नि भाइको ठाउँमा म भोगा मलाई नै हान्नु सक्थ्यो नि अनि तपाईँहरूसँग चिन्जानै रहेन रहेछ नि त फेरि भाइलाई अनि तपाईँहरूमा चाहिँ किन प्रहार भयो भन्ने कुरा त्यो च्यान्टे भन्यो नि हो त्यसले चाहिँ भाइलाई चिन्थ्यो होला सायद भाइलाई चिन्थ्यो होला भाइसँग चाहिँ परा हो च्यान्टेको च्यान्टे भन्ने मान्छेको चाहिँ ग्रुपै हो ग्रुपसँगै ग्रुप ग्रुप झगडा परेको त्यो त पहिलेको पहिलेको भन्नाले कहिलेको पोहोर होला सायद पोहोर पनि यही ग्रुप त्यही ग्रुपसँग परेको कस्तो भन्नु हो जस्तो अहिले तपाईँहरू छजना हुनुहुन्थ्यो उनीहरूको दस बाह्रजना थिए त्यही ग्रुपमै झगडा परेको तपाईँहरूको ग्रुपसँग त्यही ग्रुपमा च्यान्टे चाहिँ थियो त्यो ग्रुपबाट अरू चाहिँ थाहा भएन जस्तो दिउस श्रेष्ठलाई चाहिँ अरूको दुश्मनको पोखेको हो दिउस दुश्मन चाहिँ अरूसँगै रहेछ तर दिउस श्रेष्ठ चाहिँ पर्या हो त्यसमा त्यस्तो के हो खास खै के हो मलाई अन्जानमा परेको त भन्नुहुन्न नि जानेरै परेको हो के भन्नुहुन्छ त अब तपाईँ अब हत्याराहरू यतिखेर पक्रिरहेको छ प्रहरीले होइन अलिकति तालमेल चाहिँ मिलेको छैन हिसाबमा मेन शनि स्याखा भन्नुभयो नि मेन अपराधी त्यो पनि मलाई हिजो थाना जाँदाखेरि मात्रै थाहा नाम थाहा भएको कसले भन्यो त्यही थानैमा मैले सुनेको थानामै सुन्नुभयो हजुर नाम चाहिँ जस्तो व्यक्ति पक्राउ परेको छैन तपाईँले फोटो हेर्नु भएको छैन तपाईँलाई चिनाएको छ कि छैन होइन तपाईँ प्रत्यक्षदर्शी हो यदि ती हत्याराहरू साँच्चीकै तिनीहरू हत्यारै हो भने कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ सजाय जस्तो त्यो हत्यारालाई दिनुपर्ने हो त्यस्तै जे छ कानुनमा त्यो अनुसार सजाय पाओस् भन्नुहुन्छ यदि प्रहरीले चाहिँ हिसाबमा गडबड गरेको रहेछ भने कस्तो जस्तो तपाईँले आठ दसजना बढी नै थियो भन्नुहुन्छ प्रहरीले आठजना होइन मैले यति नै छ भनेर त भनेको होइन नि त लगभगमा भनेको नि त मैले नि होइन लगभगमा भन्नुभयो त्यही त प्रहरीले देखाएको आठजना नै मात्र हो रहेछ भने त ठिकै छ कानुनअनुसार सजाय होस् भन्नुहुन्छ तर प्रहरीले तपाईँले भनेअनुसार दसजना वा बाह्रजना थियो भने र प्रहरीले त्यो पनि देखाएन भने के भन्नुहुन्छ खै केही भन्नुहुन्न जस्तो भाइहरू त्यहाँ अरनिकोमा जानुभयो गोदावरी गोदावरी त्यहाँ पुग्दा चाहिँ डक्टरले बिएनसी लानु भन्यो होइन हजुर यहाँ हुँदैन चाहिँ भन्नुभयो ठिक छ ठ्याक्कै तपाईँहरू गोदावरी पुग्दाखेरि त्यहाँ प्रहरी आइपुग्यो आइपुगेन एकजना हुनुहुन्थ्यो भाइहरू पनि थियो अरू अरू तपाईँ सँगसँगै पुग्नु भएको थियो सँगसँगै हेर्नु मैले पछाडि हजुर उपचार हुँदै थियो कि त्यतिकै राखेको थिएँ गोदावरी भाइलाई अक्सिजन मास्क लगाइदिएको थियो अनि यस्तोमा त्यस्तै त्यो ब्लड नआउनुको लागि होला के लगाइदिएको थियो रोकथामको लागि अरू केही छ भाइ भन्नुपर्ने कुराहरू छुटेको कुराहरू त्यो दिन विशेष घटना घटेकोहरू केही छ अरू अरू के भन्नु केही छैन तपाईँ त एउटा प्रत्यक्षदर्शी हुनुहुन्थ्यो तपाईँ सँगसँग अरू छजना चाहिँ कहाँ छन् अरू पाँचजना चाहिँ तल गाउँतिरै छ गाउँतिरै छ मेरो गाउँमा गाउँतिरै छ उनीहरूलाई भेट्नु पऱ्यो भने हामी भेट्न सक्छौँ सक्नुहुन्छ सबैले भन्नु सक्छ नि यो विषयमा उनीहरूले जे जे देख्छ त्यही भन्छ देखेको कुरा भन्नु पऱ्यो होइन तर जस्तो भाइलाई चाहिँ यति ठुलो घटना चाहिँ हुँदैन होला भन्ने चाहिँ लागेको थियो थिएन त्यस्तो चाहिँ लागेको थियो अलिक झगडा चाहिँ पऱ्यो तर यस्तो चाहिँ हुँदैन थियो होला भन्ने लागेको थियो अनि झगडा परे पनि त्यस्तो हुन्छ भन्ने तर भाइ भाइ भाइहरूले पनि के हात हतियार लिएर जानुभएको थियो हजुर मसँग मसँग त्यही त भाइहरू अब जुन दिन त्यस्तो अप्रिय घटना घट्यो होइन भाइहरूलाई अगाडि नै थाहा रहेछ यो झगडा हुन्छ केही न केही हुन्छ भन्ने कुरा थाहा थियो नि त झगडा हुन्छ अब अगाडि नै यसरी सतर्क भएर घर आएको भए त आज दिउस श्रेष्ठको यस्तो दुःखद घटना घट्दैन थियो जस्तो लाग्दैन त्यो चाहिँ हो हामी नगएको भए त्यस्तो हुँदैन थियो हेर्नु त आज सानो मिस्टेकले जस्तो अब यस्तै टिनेजको भाइहरू अब धेरै छन् होइन नेपालमा हजुर उहाँहरूले पनि अब यहाँबाट केही सिक्नुपर्छ के भन्न चाहनुहुन्छ उहाँलाई उहाँहरूलाई झगडाबाट टाढे बस्नु भन्न चाहन्छु म अरू हेर्नेलाई
झगडा गर्नु हुँदैन त्यो म पनि धेरै गाह्रो हुन्छ हैन हजुर धेरै गाह्रो दिवसको धेरै माया लाग्छ हजुर भाइ हो सँगै हिँडेको भाइ माया त लागिहाल्छ ठिक छ भाइ अब हामी अन्त्यमा छौँ एकदम अप्रिय घटना घट्या छ होइन केही छ भन्नुपर्ने कुरा भन्नुपर्ने के भन्नु केही छैन त्यही भन्न चाहनुहुन्छ सन्देश पनि त्यही दिनुहुन्छ सबैलाई होइन झगडा चाहिँ गर्नु हुँदैन राम्रोसँग पढ्नुपर्छ झगडा गर्नु हुँदैन भन्नुहुन्छ